नमस्कार, नेपाल अनलाइन स्कुलमा यहाँ सम्पूर्णलाई स्वागत छ। मेरो नाम रोजिना महार्जन र आज यो भिडियोमा चाहिँ हामी क्लास 10 को युनिट 13 हाउ टु राइट अ सर्ट स्टोरी राइटिङ पोर्सनको पार्ट कभर गर्दैछौँ र यस भिडियोमा हामी कसरी सर्ट स्टोरी लेख्ने, व्हाट आर इट्स कम्पोनेन्ट्स, हाउ टु बिगिन एन्ड एन्ड अ सर्ट स्टोरी र यसको मोरल अफ स्टोरी कसरी लेख्ने भन्ने विषयबारे हामी छलफल गर्दैछौँ र यो भिडियोको अन्त्यसम्म हेर्नुभयो भने तपाईले स्टोरी कसरी लेख्ने, कसरी अर्गनाइज गर्ने, कसरी प्याराग्राफमा डिभाइड गर्ने भन्ने विषयमा चाहिँ जानकारी पाउन सक्नुहुनेछ। सो हामी स्टार्ट गर्छौँ व्हाट इज स्टोरीबाट। सो के हो त स्टोरी हैन? स्टोरी भनेको हामीले सबैले सुन्दै आएको कुरा हो हैन? तर वास्तवमा स्टोरी अर्थात् नेपालीमा कथा भनिन्छ यसलाई, भनेको के हो त भन्दाखेरि चाहिँ अ स्टोरी इज अ शर्ट or long narration where there are characters who carry out actions in certain place and time. So के रहेछ त स्टोरी भनेको? It is either a short or long narration where there are characters who carry out action, हैन? कुनै पनि क्यारेक्टरले कुनै एक्सन गर्छ कुनै ठाउँमा अर प्लेसमा भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ स्टोरी भन्दा रहेछ। सो स्टोरी चाहिँ हामीले कसरी बनाउने हैन, कसरी लेख्ने भन्दाखेरि चाहिँ फर्स्टमा हामीलाई के चाहिने रहेछ त? क्यारेक्टर चाहिने रहेछ। कसको बारेमा हामीले स्टोरी लेख्ने थियो भनेको चाहिँ हाम्रो क्यारेक्टर हो र एक्सन्स हैन, त्यो क्यारेक्टरले के गर्दो रहेछ भन्दाखेरि चाहिँ एक्सनमा पर्छ हैन, उसले गरेको कामहरू, उसले गरेको एक्सन्स, उसले गरेको बिहेभियरहरू, यिनीहरू चाहिँ हामीले स्टोरीमा लेख्नुपर्ने रहेछ। अनि त्यस्तै गरी सर्टेन प्लेस एन्ड टाइम भन्नाले चाहिँ यो स्टोरी कहाँ घट्यो त, अर्थात् यदि यो रियल स्टोरी होइन भने चाहिँ हामीले इमेजिनेसन गरेर लेख्यो भने चाहिँ एउटा सर्टेन टाइम एन्ड प्लेसहरू चाहिँ इमेजिन गरेर लेख्नुपर्ने हुन्छ हैन? सो फर्स्टमा चाहिँ हामी स्टोरीको इसेन्सियल एलिमेन्ट्सहरू के हो त हैन? एउटा स्टोरी बनाउन हामीलाई मेन एलिमेन्ट्स अर कम्पोनेन्ट्सहरू चाहिँ के चाहिन्छ भन्ने बारेमा चाहिँ म भन्न गएको छु। सो फर्स्टमा छ क्यारेक्टर्स। इट इज द क्यारेक्टर्स भनेको चाहिँ इट क्यान बी पर्सन, एनिमल अर प्लान्ट हैन? यो चाहिँ अब हामीले मेनली चाहिँ पिपलमा फोकस गर्छौँ, पर्सनमा फोकस गर्छौँ, तर त्यसको बाहेक पनि तपाईँ लेख्न चाहनुहुन्छ भने चाहिँ तपाईँले इमेजिन गरेर त्यसको बिहेभियर, क्यारेक्टरहरू इमेजिन गरेर चाहिँ लेख्न सक्नुहुन्छ। र हाम्रो स्टोरीमा चाहिँ एउटा प्रोट्यागोनिस्ट हुन्छ हैन, जसको अराउन्ड चाहिँ स्टोरी घुमेको हुन्छ। सो क्यारेक्टर इज भेरी इम्पोर्टेन्ट हैन, यो चाहिँ मस्ट हो। र सेकेन्ड इज सेटिङ भनेको चाहिँ स्टोरी कहाँ घट्यो हैन, टाइम एन्ड प्लेस भयो सेटिङ भन्नाले। अनि प्लट आउँछ थर्डमा, र प्लट भनेको चाहिँ अब द एक्चुअल स्टोरी हैन, सिरिज अफ एक्सन हुनसक्छ, इभेन्ट हुनसक्छ, यसलाई चाहिँ हामी प्लटमा लेख्छौँ। त्यसै गरी कन्फ्लिक्ट अर प्रब्लम, कुनै पनि स्टोरी लेख्दाखेरि त्यहाँ सर्टेन पोइन्ट अफ टाइममा पुगेपछि एउटा कन्फ्लिक्ट आउने गर्छ हैन, एउटा प्रब्लम आउने गर्छ। सो त्यो चाहिँ हामी यसमा इन्क्लुड गर्छौँ फोर्थ पोइन्टमा। सो द फिफ्थ इज एक्सन हैन, एक्सन भन्नाले चाहिँ अब त्यो जुन प्रब्लम अर कन्फ्लिक्ट आएको छ त्यो प्रब्लम अर कन्फ्लिक्टलाई सल्भ गर्न चाहिँ के एक्सन लियो त क्यारेक्टरले, हाम्रो मेन क्यारेक्टरले चाहिँ के एक्सन लियो त हैन, त्यसमा चाहिँ हामी त एक्सन भन्छौँ। त्यस्तै गरी द रिजोल्युसन, यसलाई चाहिँ हामी द रिजल्ट पनि भन्छौँ हैन, अर द चेन्ज हैन, त्यो एक्सन गरेपछि के चेन्ज आयो अर रिजल्ट के भयो हैन, अथवा के चेन्जेस भयो त भन्ने चाहिँ हामी रिजोल्युसनमा लेख्ने गर्छौँ। सो यसलाई चाहिँ हामी अझ डिटेलली हेर्छौँ। सो फर्स्टमा चाहिँ आउँछ मेन क्यारेक्टर। मेन क्यारेक्टर चाहिँ कुनै पनि स्टोरीको चाहिँ हुन्छ नि एउटा रुट हो कि, कुनै पनि प्लानको सबसे इम्पोर्टेन्ट पार्ट भनेको उसको रुट भनेको जस्तै कुनै पनि स्टोरीको सबसे इम्पोर्टेन्ट पार्ट भनेको उसको मेन क्यारेक्टर हो। अघि भनेको जस्तै इट क्यान बी अ पिपल, इट क्यान बी अ एनिमल, इट क्यान बी प्लान्ट्स हैन। हाम्रो एनिमल्सहरूबाट पनि धेरै स्टोरी बन्छ, तर हामीले मेनली अहिले फोकस चाहिँ हामीले पिपलमा गरेर हुन्छ नि त। अब उसको क्यारेक्टर कस्तो छ, उसको पर्सनालिटी कस्तो छ हैन। अब जस्तै मेन क्यारेक्टरमा तपाईँले बिल्डअप गर्दै हुनुहुन्छ भने चाहिँ सपोज अब एउटा क्यारेक्टर लिनुहोस् तपाईँले, उसको क्यारेक्टर के हो त भनेर तपाईँले इस्टाब्लिस गर्दै लानुपर्छ क्या। तपाईँले
त्यो क्यारेक्टर बिल्डअप गर्दै लानुपर्छ इन्डिभिजुअल द्याट द स्टोरी इज अबाउट होइन मेन क्यारेक्टर भनेको चाहिँ जसको बारेमा चाहिँ तपाईँ कथा लेख्दै हुनुहुन्छ होइन जसको बारेमा तपाईँ स्टोरी बनाउँदै हुनुहुन्छ ऊ भनेको चाहिँ मेन क्यारेक्टर भयो इट क्यान बी एनी वान होइन आइदर इट बी अ टिनेजर गर्ल अर वेल्दी बिजनेसम्यान होइन अर young mother होइन of 2 children or a football star होइन or a drug addict any character के तपाईले चाहिँ लिन सक्नुहुन्छ सो अनि अर्को इन्क्लुड गर्नुपर्ने भनेको चाहिँ फिजिकल एट्रिब्युट्स एन्ड पर्सनालिटी ट्रेट होइन फिजिकल एट्रिब्युट्स भन्नाले यसबाटै क्लियर हुन्छ होला उहाँको फिजिकल जुन क्यारेक्टर छ उहाँको फिजिकल एट्रिब्युट्सहरू के हो त सपोज ही इज अ टल पर्सन होइन or she is a tall person or she has black hair होइन or she has red hair or curly hair यस्तो कुराहरू चाहिँ लेख्नुपर्ने हुन्छ जसले गर्दा चाहिँ हाम्रो रिडर्सको माइन्डमा चाहिँ एउटा भिजुअलाइजेसन होस् होइन ए यस्तो क्यारेक्टरहरू आफ्नो माइन्डमा भिजुअलाइज गर्नु चाहिँ सजिलो होस् यस्तो क्यारेक्टरहरू यस्तो पर्सनालिटी ट्रेटहरू चाहिँ तपाईँ बिल्डअप गर्दै जानुहोस् पर्सनालिटी ट्रेटमा अरू के पनि आउँछ जस्तो आउँछ भन्दाखेरि he was a strong masculine होइन or he was very smart or he was very clever or होइन यस्तो कुराहरू चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ र फोर्थ पोइन्ट भनेको चाहिँ स्ट्रेन्थ एन्ड फ्लज तपाईँको मेन क्यारेक्टरको स्ट्रेन्थ के हो फ्लज के हो भनेर चाहिँ तपाईँले इन्क्लुड गर्नुभयो भने चाहिँ अझ क्यारेक्टर बिल्डअप चाहिँ स्ट्रङ हुन्छ किनभने क्यारेक्टर्सलाई रिलेट गर्न सजिलो हुन्छ किनभने स्ट्रेन्थमा तपाईँले लेख्न सक्नुहुन्छ जस्तै स्ट्रेन्थमा मोरल स्ट्रेन्थ होला अझ साइकोलोजिकल स्ट्रेन्थ होला होइन or you can write he was smart, he was clever, he was intelligent or flaws मा लेख्न सक्नुहुन्छ he was into drug addiction भयो होइन he was short tempered, he was aggressive यस्तो कुराहरू चाहिँ तपाईहरुले इन्क्लुड गर्दाखेरि बेटर हुन्छ र हाम्रो यो मेन क्यारेक्टरमा चाहिँ हामीले आफ्नो प्रोटागोनिस्ट को हो भनेर चाहिँ सजिलैसँग हामीले चिनाउन सक्छौं अनि यसमा चाहिँ हामीले साइड क्यारेक्टर पनि हुन सक्छ हैन तपाईको स्टोरीमा साइड क्यारेक्टर पनि हुन सक्छ तर तपाईले साइड क्यारेक्टरहरुको चाहिँ धेरै बिल्डअपहरु हैन धेरै पर्सनालिटी ट्रेटहरु चाहिँ दिइराख्नु पर्दैन तपाईले आफ्नो मेन क्यारेक्टरलाई चाहिँ राम्रोसँग बिल्डअप गर्नुपर्ने हुन्छ द सेकेन्ड पोइन्ट इज सेटिङ्स हैन सेटिङ भन्नाले चाहिँ when and where the story takes place हैन टाइम एन्ड प्लेस यो स्टोरी चाहिँ कहाँ र कता घट्यो हैन अथवा इफ इट इज इमेजिनेसन हामीले चाहिँ एउटा ठाउँ अथवा एउटा प्लेस इमेजिनेसन गरेर चाहिँ स्टोरीको सेटिङ बनाउनु पर्ने हुन्छ र यसलाई चाहिँ हामीले अलि डिटेलमा हैन सपोज अब यो गाउँको स्टोरी इफ इट इज द स्टोरी अफ विलेज हैन तपाईले देयर वाज अ रिभर देयर वाज माउन्टेन्स देयर वर हिल्स देयर वर ट्रीज देयर वर फरेस्ट यस्तो कुराहरू इन्क्लुड गरेर चाहिँ एउटा सेटिङ बनाउन सक्नुहुन्छ जसले गर्दाखेरि चाहिँ माइन्डमा चाहिँ एउटा भिजुअलाइजेसन होस् कि यस्तो सपोज अब एउटा रिभर छ भने चाहिँ रिभरको भिजुअलाइजेसन आउँछ नि त हाम्रो माइन्डमा त्यही भएर सेटिङ दिन चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ द थर्ड पोइन्ट इज प्लट हैन प्लट भनेको चाहिँ व्हाट ह्यापन्स इन द स्टोरी स्टोरीमा चाहिँ के हुन्छ त एक्चुअली स्टोरी के हो त भन्ने चाहिँ हामीले प्लटबाट थाहा पाउँछौँ जस्तै यसमा चाहिँ सिरिज अफ इभेन्टहरु हुन सक्छ हैन एउटा इभेन्ट हुन सक्छ त्यसपछि त्यसले आएको अर्को इभेन्ट हुन सक्छ सो प्लटमा चाहिँ हामी यो कुराहरु चाहिँ इन्क्लुड गर्छौं सो द मेन पोइन्ट अर हैन एकदम ट्रिकी पार्ट चाहिँ कन्फ्लिक्टमा छ हैन कन्फ्लिक्ट अर प्रब्लम पनि भन्छौं हामीले यो पोइन्ट चाहिँ किन भन्दाखेरि चाहिँ जुन चाहिँ एउटा सर्टेन पोइन्ट स्टोरीको सर्टेन पोइन्टमा आएपछि चाहिँ स्टोरीमा चाहिँ एउटा प्रब्लम आउँछ के किनभने स्टोरीमा प्रब्लम आयो भने त मजा हुँदैन त्यही भएर एउटा स्टोरीमा चाहिँ एउटा प्रब्लम आउँछ हैन व्हाट डज द मेन क्यारेक्टर अब मोस्टली चाहिँ एउटा मेन क्यारेक्टरलाई चाहिँ प्रब्लम आउने हुन्छ हैन व्हाट डज द मेन क्यारेक्टर स्ट्रगल विथ दैट ही और सी मे नट ह्याभ एन इमिडिएट नीड टु सल्भ हैन यो चाहिँ एकदमै एक्साइटिङ पार्ट हैन एकदम फुल अफ टेन्सन प्रब्लम्स हैन यताबाट पनि प्रब्लम आइरहेछ उताबाट पनि प्रब्लम आइरहेछ हैन अनि त्यो मेन क्यारेक्टरलाई एकदम गाह्रो हुने फ्रस्ट्रेसन हुने हैन एकदम स्ट्रगल गर्ने पार्ट चाहिँ हाम्रो कन्फ्लिक्टमा पर्छ त्यस्तै गरी फिफ्थमा चाहिँ एउटा एक्सन भन्ने आउँछ हैन एक्सन भन्नाले चाहिँ मेन क्यारेक्टरले चाहिँ के एक्सन उठायो जसले गर्दा चाहिँ त्यो प्रब्लम सल्भ हुन्छ हैन
एउटा एक्सन उठाउनु पर्यो त्यो प्रब्लमलाई सल्भ गर्न हैन अब हाम्रो एक्सन सल्भ गर्ने को छ त हाम्रो मेन क्यारेक्टर छ हैन तर अब सल्भै गर्नुपर्छ भन्दाखेरि पनि उसले के एक्सन लिन्छ त अब त्यो सल्भ नगरेको पनि हुन सक्छ तर उसले के एक्सन लिँदाखेरि चाहिँ अर्को इभेन्ट गर्छ त हैन उसको एक्सन के हो त उसले त्यो प्रब्लमलाई चाहिँ कसरी ट्याकल गर्यो त हैन त्यो कुरा चाहिँ हामीले एक्सनमा लेख्छौं व्हाट डज द क्यारेक्टर डु टु सल्भ द प्रब्लम त्यसै गरी रिजोल्युसन हैन रिजोल्युसन अर रिजल्टमा चाहिँ हामीले सोलुसन हैन सोलुसन दिन्छौं अथवा हामीले चाहिँ चेन्जेसहरु लेख्छौं यो एक्सन लिएपछि चाहिँ देयर आर सर्टेन चेन्जेस भन्ने लेख्छौं अनि त्यसपछि व्हाट ह्यापन्स एज अ रिजल्ट अफ क्यारेक्टर्स एटेम्प्ट टु सल्भ द प्रब्लम हैन क्यारेक्टर हाम्रो मेन क्यारेक्टर जुन चाहिँ हाम्रो प्रोटेगनिस्ट अर हिरो जो छ उसले चाहिँ त्यो एक्सन लिएपछि हैन त्यो प्रब्लम सल्भ गर्ने एक्सन लिएपछि चाहिँ के रिजल्ट भयो त सोलुसन भयो कि भएन त हैन अनि प्रब्लम सल्भ भयो कि भएन त कन्फ्लिक्ट सल्भ भयो कि भएन त हैन यो रिजोल्युसन अर हामीले यसलाई इन्डिङ पार्ट अफ स्टोरी पनि भन्न मिल्छ यसमा चाहिँ हामीले इन्क्लुड गर्छौं सो म तपाईलाई चाहिँ एउटा यिनीहरु सबै पोइन्टलाई हुने गरेर एउटा स्टोरी भन्छु हैन तपाईको लागि चाहिँ यो स्टोरी चाहिँ के भन्दाखेरि सो म चाहिँ तपाईहरुलाई एउटा एक्जाम्पल दिन्छु जसले गर्दा चाहिँ तपाईहरुलाई अझ बुझ्न चाहिँ सजिलो होस् फर्स्टमा चाहिँ मेन क्यारेक्टर छ हैन सपोज म चाहिँ एउटा एक्जाम्पल दिन चाहे हैन यो चाहिँ मेरो एकदम फेभरेट हो ह्यारी पोटर चाहिँ धेरै जनाले पढ्नु भएको छ मुभी हेर्नु भएको छ होला हैन यसमा चाहिँ मेन क्यारेक्टर भनेको ह्यारी पोटर हो हैन देयर आर साइड क्यारेक्टर्स हैन साइड क्यारेक्टर भन्नाले अब हर्माइनी देयर इज रोन देयर इज प्रोफेसर डम्बलडोर हैन यिनीहरु भनेको चाहिँ साइड क्यारेक्टर भयो तर मेन क्यारेक्टरको स्टोरी बिल्ड अप गर्दा चाहिँ के क्यारेक्टर छ हैन जस्तै फिजिकल क्यारेक्टर भन्नु पर्दाखेरि चाहिँ अब कसरी इन्ट्रोड्युस गरेको छ उसलाई भने चाहिँ ही वाज 11 इयर्स हैन 11 इयर्स हुँदाखेरि चाहिँ उसको क्यारेक्टर बिल्ड अप भइरहेछ त्यसैगरी उसको फोरहेडमा चाहिँ एउटा मार्क थियो हैन बर्थ मार्क हैन त्यस्तो थियो अनि त्यस्तै गर्दाखेरि उसको हेयरको कुरा गरेको छ उसको आइजको कुरा गरेको छ जुन चाहिँ उसको मदर लिलीसँग म्याच भइरहेछ यो पर्सनालिटी जस्तै अब स्ट्रेन्थमा के कुरा गरेको छ उसको ब्रेभरीको कुरा गरिएको छ उसको करेजको कुरा गरेको छ ही वाज भेरी करेजियस हैन ही फाउट विथ वोल्डेमॉर्ट हैन यस्तो कुरा गरेर चाहिँ उसको क्यारेक्टर बिल्ड अप गरेको छ सो म अर्को एक्जाम्पल पनि दिन चाहन्छु यो चाहिँ धेरैलाई थाहा छ होला अलरेडी नै यो स्टोरी भनेको चाहिँ मोस्टली फिल्महरुमा हुने स्टोरी हो हैन जसमा चाहिँ देयर इज अ मेन क्यारेक्टर हैन हिरो हैन इज द मेन क्यारेक्टर अफ द स्टोरी इज द प्रोटेगनिस्ट अनि उ चाहिँ गरिब हुन्छ हैन ही इज भेरी पोर अनि त्यसपछि तर उ चाहिँ एकदम ह्यान्डसम हुन्छ उसको फ्यामिलीमा उसको बुवा आमा हुँदैन हैन इज भेरी स्ट्रगल गरेर हुन्छ उसले एकदम स्ट्रगल गरेर हुन्छ दिउँसो काम गर्छ अनि त्यसपछि हैन उसको गाउँको स्टोरी होला अर शहरमा होला शहरमा काम खोज्न गइरहेको हुन्छ होला हैन उ चाहिँ 20-21 इयर्सको अथवा हैन त्यो बेलामा चाहिँ उ एकदम स्ट्रगल गरेर खाएर हैन काम गरेर त्यस्तो बसेको स्टोरी हुन्छ त्यसै अगाडि अब प्लटमा के आउँछ भन्दाखेरि देयर इज एन्ट्री अफ हिरोइन हैन हिरोइनसँग भेट हुन्छ दे गो फर हुन्छ नि डेट्स अनि त्यसपछि दे फल इन लभ विथ इच अदर दे वान्ट टु म्यारी विथ इच अदर हैन यो चाहिँ प्लटमा आउँछ त्यस्तै गरी कन्फ्लिक्ट कहाँ आउँछ त कन्फ्लिक्ट कहाँ आउँछ देयर इज अ प्रब्लम के हुँदा भन्दाखेरि चाहिँ भिलेनको इन्ट्री हुन्छ हैन भिलेन चाहिँ को हुन्छ फेरि हिरोइनको ड्याड हुन्छ सो कन्फ्लिक्ट आएपछि के हुन्छ भने चाहिँ भिलेनले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि यो मेरो छोरी म तँलाई दिन्न हैन योसँग बे गर्नु हुँदैन किनभने ऊ एकदम पोर छ हैन र भिलेन चाहिँ एकदम माफिया टाइप्सको हुन्छ हैन इज इन्भल्भ इन सम टाइम्स अफ ग्याङ फाइट यस्तो हुन्छ कन्फ्लिक्ट भनेको त्यहाँ आउँछ र उसले चाहिँ भिलेनले चाहिँ के गर्छ भन्दाखेरि तिनीहरूलाई छुट्याइदिन्छ हिरो र हिरोइनलाई सो अनि यो भनेको चाहिँ कन्फ्लिक्ट भयो हैन यो भनेको चाहिँ प्रब्लम भयो अनि त्यसपछि के गर्छ त भन्दाखेरि हिरोइनको ड्याड अर भिलेनले चाहिँ हिरोइनको बे चाहिँ अर्कोसँग फिक्स गरिदिन्छ अब प्रब्लम के भयो हिरोलाई के प्रब्लम भयो जसरी भए पनि लभ त पाउनु पर्यो माया त पाउनु पर्यो त्यही भएर उसले के एक्सन लिन्छ त एकदम हैन सपोज हियर द एक्सन इज उसले धेरै सम्पत्ति कमाउने हैन अर ही गोज फर जब ही गोज
हैन उसले धेरै सम्पत्ति कमाउने or he fights for her हैन भिलेनसँग फाइट गर्ने यिनीहरु चाहिँ एक्सन भयो अनि रिजोल्युसन or रिजल्ट के हुन्छ भन्दाखेरि चाहिँ लास्टमा उसको फादरले चाहिँ हिरोको क्यारेक्टर देखेर चाहिँ इम्प्रेस होला or हिरोनीको हिरो प्रतिको माया देखेर इम्प्रेस होला सो दिस इज द रिजोल्युसन के or रिजल्ट हैन त्यही भएर सपोज द भिलेन agrees for their marriage हैन यो भनेको चाहिँ रिजल्ट भयो हैन सो दे लिभ ह्याप्पीली एभर आफ्टर यो भनेको चाहिँ सिम्पल स्टोरी भयो के सो यहाँ चाहिँ सिरिज अफ प्लट छ सिरिज अफ क्यारेक्टर्सहरु बिल्ड अप गर्दै गइरहेछ सिरिज अफ एक्सन छ हैन र रिजल्ट आउँछ हैन यसले चाहिँ एउटा रिजल्ट लिएर जान्छ स्टोरीले चाहिँ र म अब चाहिँ स्टोरीलाई चाहिँ कसरी बिगिन गर्न सकिन्छ भनेर फ्यु टिप्स एन्ड आइडियाज दिन्छु फर्स्टमा चाहिँ डिस्क्रिप्सन अफ क्यारेक्टर हैन मैले अघि भने जस्तै क्यारेक्टरको डिस्क्रिप्सन हैन क्यारेक्टरलाई हामीले इन्ट्रोड्युस गरेर क्यारेक्टरको पर्सनालिटीहरु देखाएर चाहिँ इन्ट्रोड्युस गर्न सकिन्छ हैन त्यसपछि सेकेन्डमा भनेको चाहिँ डिस्क्रिप्सन अफ सेटिङ हैन देयर वाज वन्स अ प्लेस भनेर यस्तो सेटिङहरु दिएर दिन सकिन्छ थर्डमा भनेको एक्सन हैन फर्स्टमा एक्सन गरेर पनि दिन सकिन्छ त्यसरी डायलग एन्ड अ क्वेशन हैन यिनीहरुबाट चाहिँ हामीले स्टोरीलाई बिगिन गर्न सक्छौं हैन स्टोरीको सुरुवात गर्न सक्छौं दिस आर द फ्यु वेज इन व्हिच यु क्यान स्टार्ट अ स्टोरी सो मैले चाहिँ यहाँ सम एक्सप्रेसन फर बिगिनिङ एन्ड एन्डिङ अफ स्टोरी भनेर पोइन्ट आउट गरेको छु सो फर्स्टमा चाहिँ बिगिनिङ हैन बिगिनिङ अफ स्टोरीमा चाहिँ के लेख्दा हुन्छ भनेर चाहिँ यहाँ सर्टेन पोइन्टहरु लिस्ट आउट गरेको छु फर्स्टमा चाहिँ वन्स अपन अ टाइम हैन यो चाहिँ हामी धेरै सुन्दै आएको धेरै पढ्दै आएकोमा चाहिँ वन्स अपन अ टाइम हैन त्यही भएर मैले पनि यसलाई फर्स्ट पोइन्टमा लिस्ट आउट गरेको छु त्यसैगरी सेकेन्ड पोइन्टमा इन द बिगिनिङ हैन इन द बिगिनिङ देयर वाज दिस देयर वाज द्याट भनेर लेख्न सक्नुहुन्छ त्यस्तै गरी थर्ड पोइन्टमा इट अल स्टार्टेड व्हेन भनेर लेख्न सक्नुहुन्छ त्यस्तै गरी फोर्थ पोइन्टमा लङ टाइम अगो दे लिभ द किङ हु ह्याड अ डटर हैन त्यसरी भने लेख्न सक्नुहुन्छ त्यस्तै गरी फिफ्थमा इट वाज डार्क एन्ड स्मल नाइट भनेको यो चाहिँ अब सेटिङमा जान्छ हैन त्यस्तै गरी वी वर अलोन इन द हाउस व्हेन भनेर आयो हैन त्यस्तै गरी इट वाज फ्रेश एन्ड ब्राइट अर्ली मर्निङ हैन यो पनि डिस्क्रिप्सनमा जान्छ डिस्क्रिप्सन अफ सेटिङमा जान्छ त्यसै गरी 8 पोइन्टमा लेखेको आई एम गोइङ टु टेल यु अबाउट हैन यो चाहिँ अब डाइरेक्टली अब डायलग दिएको जस्तै भयो नि त सो 8 पोइन्टमा चाहिँ हामीले यसरी लेखेका छौं सो यस्तो चाहिँ यो पोइन्टहरु चाहिँ तपाईले इन्क्लुड गर्न सक्नुहुन्छ आफ्नो स्टोरीको बिगिनिङमा र त्यसै गरी एन्डिङ अफ स्टोरी हैन स्टोरीलाई तपाईले कन्क्लुड गर्नुपर्ने हुन्छ स्टोरीलाई चाहिँ तपाईले सर्टेन पोइन्ट्सहरु दिएर चाहिँ स्टोरी इन भयो भनेर चाहिँ यो रिडरहरुलाई थाहा दिन सक्नुपर्ने हुन्छ सो यहाँ चाहिँ मैले तीनटा पोइन्टहरुले स्टार्ट गरेको छु एउटा भनेको चाहिँ कन्क्लुजन हैन तपाईले हामीले एसेहरुमा लेखेको जस्तै स्टोरीमा पनि एउटा कन्क्लुजन लेख्न सक्नुहुन्छ जसले गर्दा चाहिँ अल इभेन्ट्सहरुलाई चाहिँ हामीले स्टोरीको एन्डमा लेख्न सक्छौं स्टोरीको एन्डमा चाहिँ ड्रा गर्न सक्छौं त्यस्तै गरी सेकेन्ड पोइन्टमा के छ भन्दाखेरि रिफ्लेक्टिभ भनेको चाहिँ द क्यारेक्टर अर नरेटर थिङ्क्स अबाउट समथिङ द्याट हैज ह्यापेन्ड इन द स्टोरी हैन यो चाहिँ रिफ्लेक्टिभ के क्यारेक्टर अर नरेटरले चाहिँ एउटा रिफ्लेक्ट गरेको जस्तो गरेर पनि हामीले एन्ड गर्न सक्छौं त्यस्तै गरी थर्ड पोइन्टमा चाहिँ ओपन एन्डेड हैन यसलाई चाहिँ हामीले सस्पेन्स पनि भन्छौं लिभ द रिडर इन सस्पेन्स वन्डरिङ व्हाट विल ह्यापन नेक्स्ट हैन एउटा सस्पेन्स राखेर पनि हैन ओपन एन्डेड गरेर पनि हामीले स्टोरीलाई इन गर्न सक्छौं र तपाईको स्टोरी चाहिँ के हो मा पनि भर पर्छ तपाईले कुन चाहिँ एन्डिङ चाहिँ गर्नुहुन्छ भने चाहिँ तपाईको स्टोरीमा भर पर्छ सो यहाँ चाहिँ मैले सम एक्सप्रेसन टु एन्ड योर स्टोरी भनेर लेखेको छु सो फर्स्टमा छ डट एन्ड ह्याप्पीली लिभड आफ्टर हैन र सेकेन्ड पोइन्टमा डट I never want to stay in the house alone हैन एउटा त्यस्तै गरी थर्ड पोइन्टमा छ डट and it happened at last हैन त्यस्तै गरी फोर्थ पोइन्टमा डट we had supper and went to bed सो यो चाहिँ फ्यु टिप्स मात्र हो हैन तपाईले कसरी स्टोरीलाई इन गर्न सक्नुहुन्छ भन्ने बारे तर तपाईले आफ्नै वेमा पनि स्टोरीलाई इन गर्न सक्नुहुन्छ सो म चाहिँ अब
सम आइडियाज हैन तपाईले स्टोरी बिल्ड अप गर्दै जाँदाखेरि तपाईले स्टोरी लेख्दै हुँदाखेरि चाहिँ केही कुराहरुमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ हैन त्यो कुराहरुलाई चाहिँ मैले यसमा सम आइडियाजमा चाहिँ लिस्ट आउट गरेको छु So let's read out these ideas. So first point ma what is there भन्दाखेरि चाहिँ first point मा use the past tense हैन हामीले स्टोरी बिल्ड अप गर्दाखेरि चाहिँ जहिले पनि past tense हैन past tense भनेको subject plus verb to plus object हैन जुन चाहिँ past को इभेन्टहरुलाई हामीले युज गर्नलाई tense को प्रयोग गर्छौं त्यसलाई past tense भनिन्छ र त्यही past tense लाई युज गरेर चाहिँ हामीले स्टोरी बिल्ड अप गर्छौं हामीले स्टोरी लेख्छौं हैन त्यसैगरी सेकेन्ड पोइन्टमा छ read the given skeleton and find out the plot settings and characters तपाईहरुलाई एक्जाममा or तपाईले स्टोरी बिल्ड अप गर्दाखेरि चाहिँ तपाईलाई एउटा स्केलेटन दिएको हुन्छ स्केलेटनमा देयर आर सर्टेन तपाईलाई एउटा फ्लो दिएको हुन्छ स्टोरीको हैन त्यो फ्लोबाट चाहिँ तपाईले त्यसको क्यारेक्टर त्यसको प्लट त्यसको सेटिङहरु चाहिँ तपाईले फाइन्ड आउट गरेर चाहिँ आफ्नो स्टोरीमा चाहिँ त्यसै गरी आफ्नो तरिकाले चाहिँ पोइन्ट्सहरु थपेर आफ्नो इमेजिनेसनबाट पोइन्ट्सहरु थपेर हैन तर त्यो फ्लोलाई नबिगारिकन त्यो मेन की पोइन्ट्सलाई नबिगारिकन चाहिँ तपाईले आफ्नो स्टोरी बनाउन सक्नुहुन्छ त्यस्तै गरी द थर्ड पोइन्ट इज introduce at least 2 to 3 characters in the story हैन यो चाहिँ तपाईलाई स्केलेटनमै दिएको हुन्छ त्यहाँबाट चाहिँ तपाईले क्यारेक्टर्सहरु चाहिँ इन्क्लुड गर्दा हुन्छ देयर आर सर्टेन नम्बर अफ क्यारेक्टर्स इन योर स्टोरी यसरी तपाईले अरु क्यारेक्टर्सहरुलाई पनि इन्ट्रोड्युस गर्न सक्नुहुन्छ हैन तपाईको स्केलेटनमा दिएको छ भने चाहिँ तपाईले अरु क्यारेक्टर्सहरुलाई पनि अलिकति बिल्ड अप गरेर पर्सनालिटीहरु दिएर चाहिँ इन्क्लुड गर्न सक्नुहुन्छ इन्ट्रोड्युस गर्न सक्नुहुन्छ सो द फोर्थ पोइन्ट इज use of monologue in case of one character in the story हैन कुनै पनि केसमा चाहिँ हाम्रो चाहिँ एउटा मात्र क्यारेक्टर पनि हुन सक्छ हैन त्यस्तो केसेसहरुमा चाहिँ हामी मोनोलगहरु युज गर्छौं मोनोलग भनेको चाहिँ हामी चाहिँ आफैसँग कुरा गर्छौं नि त्यस्तो भनेको चाहिँ मोनोलग हो हैन हाम्रो दिमागमा धेरै कुरा भइरा हुन्छ धेरै कुरा सोचिरा हुन्छौं यसलाई चाहिँ हामी मोनोलग भन्छ हैन यस्तो कुराहरु युज गर्यो भने चाहिँ आफैसँग कन्भर्सेसन गरे पनि एउटा इभेन्ट त थाहा हुन्छ नि त यस्तो इभेन्ट भइराछ भने थाहा हुन्छ त्यसैगरी त्यस्तै भएको भएर चाहिँ तपाईले आफ्नो स्टोरीमा चाहिँ मोनोलगहरु युज गर्नु होला सो द फिफ्थ पोइन्ट इज डायलग्स एन्ड मोनोलग्स आर रिटन इन डाइरेक्ट स्पीच हैन तपाईले डायलग अर मोनोलग्सहरु हैन दुईटा मान्छे बीच दुईटा क्यारेक्टरहरु बीच कन्भर्सेसन भइराछ भने चाहिँ तपाईले डाइरेक्ट स्पीच युज गर्न सक्नुहुन्छ अनि त्यसपछि मोनोलगहरु पनि युज गर्न सक्नुहुन्छ मोनोलगमा अघि भने जस्तै if there is one character or the character is talking to himself or herself the cases are man चाहिँ monologue use गर्न सक्छ which is written in direct speech हैन त्यस्तै गरी sixth point भनेको चाहिँ when introducing main character use some adjectives like smart beautiful tall describe their personality strengths and flaws अघि भने जस्तै character build up गर्न चाहिँ क्यारेक्टर इन्ट्रोड्युस गर्दाखेरि चाहिँ तपाईले एकदम एक्जेक्टिभ्सहरुको युज एकदम नेसेसरी छ हैन त्यसले गर्दा चाहिँ एउटा पर्सनालिटी ट्रेट कस्तो छ त भन्ने थाहा हुन्छ जस्तै स्ट्रेन्थ के छ त भन्ने थाहा हुन्छ जस्तै स्मार्ट छ भने चाहिँ एउटा इमेज बस्यो नि त इज भेरी स्मार्ट भन्ने बित्तिकै एउटा इमेज बस्यो त्यसैगरी सी इज ब्युटिफुल भन्दाखेरि चाहिँ चट्ट राम्रो केटी चाहिँ छ है भन्ने थाहा हुन्छ त्यसैगरी यो एडजेक्टिभले चाहिँ एउटा पर्सनालिटी बिल्ड अप गर्न चाहिँ एकदम हेल्प गर्छ सो द सेभेन्थ इज राइट द मोरल अफ द स्टोरी हैन मोरल अफ द स्टोरी तपाईको स्टोरी सकेपछि चाहिँ तपाईले आफ्नो मोरल हैन तपाईले स्टोरीबाट के सिक्नु भयो अनि स्टोरीले भन्न चाहेको के हो के मोरल दिन खोजेको हो के सिकाउन खोजेको हो स्टोरीले चाहिँ हो त्यो चाहिँ तपाईले मोरल अफ द स्टोरीमा चाहिँ लेख्न सक्नुहुन्छ सो यो चाहिँ भयो तपाईले फ्यु टिप्स एन्ड ट्रिक्स हैन सम आइडियाज तपाईले स्टोरी बिल्ड अप गर्दाखेरि क्यारेक्टर इन्ट्रोड्युस गर्दाखेरि मोनोलग लेख्दाखेरि हैन र प्लटहरु लेख्दाखेरि सम आइडियाज यु नीड टु रिमेम्बर सो अब तपाईहरुलाई चाहिँ एक्जाममा चाहिँ यसरी एउटा स्केलेटन दिएको हुन्छ हैन अर गाइडलाइन दिएको हुन्छ यसबाट चाहिँ तपाईहरुले एउटा स्टोरी बिल्ड अप गर्न सक्नुपर्ने हुन्छ सो स्टोरी बिल्ड अप गर्दाखेरि चाहिँ तपाईले यो गाइडलाइन्सहरु युज गरेर हैन यसमा क्यारेक्टर्स दिएको हुन्छ यसमा एउटा फ्लो दिएको हुन्छ स्टोरीको हैन यसमा प्रब्लम दिएको हुन्छ कन्फ्लिक्ट दिएको हुन्छ एक्सन दिएको हुन्छ त्यसैगरी रिजल्ट दिएको हुन्छ हैन चेन्ज दिएको हुन्छ यसरी चाहिँ तपाईले छुटाएर चाहिँ हैन
के हो त कुन चाहिँ सेटिङ हो कुन चाहिँ प्लट हो भनेर छुट्याएर चाहिँ तपाईले एउटा स्टोरी बिल्ड अप गर्न सक्नुहुन्छ र स्टोरी चाहिँ कति लामो लेख्ने भन्दाखेरि पनि तपाईले यो सबै गाइडलाइन्सहरुलाई चाहिँ आफ्नो स्टोरीमा चाहिँ इम्बेड गरेर हैन सबै गाइडलाइन्सहरु चाहिँ तपाईले राखेर हैन आफै पनि के कुराहरु थप्न मन लाग्छ भने थप्न सक्नुहुन्छ यो चाहिँ तपाईमा चाहिँ यो चाहिँ एउटा अप्सन छ हैन तपाईले अरु कुराहरु पनि थप्न सक्नुहुन्छ तर गाइडलाइन्सहरु चाहिँ यही हो हैन यदि बिचमा तपाईले के अर्को एउटा इभेन्ट थप्न सक्नुहुन्छ तर मेन गाइडलाइन चाहिँ यिनीहरु हो सो म चाहिँ तपाईहरुलाई यो चाहिँ एउटा होमवर्क भयो हैन तपाईहरुको यो पोइन्ट्सहरुबाट चाहिँ तपाईले एउटा स्टोरी लेख्नु पर्ने हुन्छ र यसको लागि चाहिँ एउटा सुटेबल टाइटल पनि दिनु होला र टाइटल सँगसँगै तपाईले मोरल अफ द स्टोरी हैन यो स्टोरी पछि चाहिँ के सिक्नु भयो भन्ने बारेमा पनि लेख्नु होला सो म चाहिँ यो स्टोरी पढेर चाहिँ तपाईलाई यसको सेटिङ के हो प्लट के हो क्यारेक्टर के हो भन्ने चाहिँ थोरै जानकारी दिन्छु जसले गर्दा चाहिँ तपाईलाई स्टोरी लेख्न चाहिँ सजिलो होस् सो फर्स्टमा के भनेको छ भन्दाखेरि चाहिँ अ स्टर्म फेल अपन द फरेस्ट हैन त्यसपछि अ डेड ट्री स्ट्रक बाइ लाइटनिङ सो फर्स्टमा चाहिँ हामीलाई के दिएको छ त स्टर्म फेल फरेस्ट हैन प्रब्लम दिएको छ नि त हामीलाई फर्स्टमा हैन एउटा डेड ट्री चाहिँ स्ट्रक बाइ लाइटनिङ भयो भनेपछि के दिएको छ एक्सन भन्दा पनि यो चाहिँ के भयो एउटा प्रब्लम अर कन्फ्लिक्ट भयो हैन कन्फ्लिक्ट भयो यो चाहिँ प्रब्लम भयो हाम्रो प्रब्लमबाट स्टोरी सुरु भएछ है त्यस्तै गरी अब आउँछ a little parrot flew towards the river हैन प्यारोट आयो भनेको चाहिँ यो हाम्रो क्यारेक्टर भयो दिस इज द मेन क्यारेक्टर अफ आवर स्टोरी हैन अब उसले के देख्यो त प्रब्लम देख्यो नि उसको प्रब्लम के भयो त हाम्रो फरेस्टमा फायर लाग्यो प्यारोटको के हो त प्यारोट जस्तै अरु एनिमल्स अर बर्ड्सहरुको चाहिँ फरेस्ट भनेको त उनीहरुको घर हो अब उनीहरुको फरेस्टमा फायर लागेपछि दे वर अल इन प्रब्लम्स हैन सबैलाई प्रब्लम भयो सो हाम्रो क्यारेक्टर इन्ट्रोड्युस भन्छ है त त्यसै गरी अर्को गाइडलाइनमा के भनेको छ अ डेस्परेट आइडिया केम टु हिम dipped himself into water flew back to forest released the drop of water into the heart of the blaze continued his tasks सो यो पोइन्टहरुबाट चाहिँ तपाईले के थाहा पाउनुहुन्छ क्यारेक्टर छ हैन क्यारेक्टर छ प्लट पनि छ हाम्रो फरेस्टमा भएको हो क्यारेक्टर छ सेटिङ छ फरेस्टमा भएको हो त्यस्तै गरी अब प्लटमा आयो के त स्टर्म आयो हैन त्यस्तै गरी प्रब्लम के भयो त लाइटनिङ भयो अनि फरेस्ट चाहिँ फायरमा भयो फरेस्ट चाहिँ आगो लागे भयो हैन द फरेस्ट वाज अन फायर हैन अब हाम्रो प्यारोट हैन हाम्रो जुन मेन क्यारेक्टर छ उसले के एक्सन लियो त हैन त्यो प्रब्लमलाई सल्भ गर्न के एक्सन लियो त भन्दाखेरि dipped himself into the water flew back to the forest हैन आफ्नो बडीलाई डिप गरेर पानीमा डिप गरेर चाहिँ जुन चाहिँ आफ्नो बडीमा पानी उसले बोक्न सक्छ हैन बडी डिप गरेर पछि जुन पानी हुन्छ त्यो पानीलाई चाहिँ उसले फरेस्टमा लगेर चाहिँ त्यसलाई रिलिज गरेछ के हैन जहाँ चाहिँ त्यो आग लागि भइरहेछ हैन जहाँ चाहिँ द फायर वाज जहाँ चाहिँ फायर थियो उसले चाहिँ त्यहाँ चाहिँ पानीलाई रिलिज गरेछ र त्यस्तै गरी उसले धेरैचोटि चाहिँ यो टास्क कन्टिन्यू गरेछ के एकचोटि होइन दुईचोटि होइन गरेको रहेछ त्यो कुरा चाहिँ एउटा इगलले देखेछ एन्ड इगल अपियर्ड यो चाहिँ हाम्रो साइड क्यारेक्टर भयो हैन इगल अपियर्ड इगल चाहिँ आयो इगल चाहिँ हाम्रो स्टोरीमा इन्ट्रोड्युस भयो जो चाहिँ हाम्रो साइड क्यारेक्टर हो र उसले चाहिँ के भयो भन्दाखेरि उसले चाहिँ के भन्यो भन्दाखेरि सजेस्टेड हिम टु सेभ हिज लाइफ एन्ड स्टप द्याट युजलेस टास्क हैन उसले चाहिँ के सजेस्ट गर्यो भन्दाखेरि त्यो नचाहिने टास्क तिमी नगर यस्तो टास्क गरे के पनि हुँदैन यहाँ मलाई प्रब्लम भइरहेछ मलाई हेल्प गर मलाई बचाऊ यस्तो भनेछ तर प्यारेटले के गरेछ द प्यारेट वान्टेड हेल्प नट एडभाइस हैन प्यारेटलाई त उसले जुन काम गरिरहेको छ उसले हैन त्यो फायरलाई निभाउने हैन त्यो कामको लागि उसलाई हेल्प चाहिएको छ एडभाइस हैन के त्यसै गरी उसले चाहिँ इगलको कुरा चाहिँ सुनेन उसले प्यारेटले सुनेन द इगल रियलाइज्ड एन्ड जोइन द प्यारेट हैन त्यस्तै गरी इगलले चाहिँ रियलाइज गर्यो यो गर्यो भने चाहिँ के सल्भ हुन सक्छ कुनै प्रब्लम चाहिँ सल्भ हुन सक्छ हामीले प्यारेटलाई हेल्प गर्यो भने चाहिँ यो आग लागि चाहिँ नियन्त्रणमा गर्न सकिन्छ भन्ने उसलाई लागेपछि उसले चाहिँ प्यारेटलाई जोइन गर्यो त्यस्तै गरी अरु सबै बर्ड्सहरु हैन धेरै जंगलको बर्ड्सहरुले पनि
उसलाई जोइन गर्यो, प्यारेटलाई जोइन गर्यो, प्यारेट र इगललाई जोइन गर्यो त्यो टास्कमा। त्यो गरेपछि एउटा होइन धेरैवटा बर्ड्सहरू जोइन गरेपछि चाहिँ त्यो फरेस्टको फायर चाहिँ निभ्यो होइन, दे केज द फरेस्ट फायर। त्यो भएको हुनाले चाहिँ हाम्रो प्रब्लम हाम्रो प्यारेटले चाहिँ सल्भ गर्यो होइन, हाम्रो एक्सन लिएर होइन। एक्सन के थियो त, उसले चाहिँ रिलिज द ड्रप अफ वाटर इन्टु हार्ट अफ द प्ले होइन, जुन चाहिँ यो एक्सन हो। त्यो एक्सनले गर्दाखेरि चाहिँ प्रब्लम सल्भ भयो होइन। अनि त्यसपछि द रिजल्ट के भयो होइन, द चेन्ज के भयो भन्दाखेरि चाहिँ अल क्रिएचर प्रेज्ड हिम होइन, सबै क्रिएचरहरूले चाहिँ उसलाई प्रेज गर्छ। र यिनीहरू गाइडलाइन्सबाट चाहिँ तपाईँले यस्तै गरी अरू इभेन्ट्सहरू बिचबिचमा के थप्न मन लाग्छ, के अझ अब्स्ट्याकलहरू आएको छ कि होइन, इगल्सहरूले के भनेको छ कि अझ यसमा चाहिँ अलि तपाईँले आफ्नै इमेजिनेसनबाट बिल्डअप गरेर चाहिँ यसलाई लेख्न सक्नुहुन्छ। र लास्टमा चाहिँ एउटा मोरल अफ द स्टोरी चाहिँ लेख्न सक्नुहुन्छ। अब यो स्टोरीमा मोरल के हुनसक्छ तपाईँ आफै विचार गरेर चाहिँ लास्टमा चाहिँ मोरल अफ द स्टोरी लेख्न सक्नुहुन्छ। अब एउटा एक्जाम्पल के हुनसक्छ भने चाहिँ देयर इज युनिटीमा चाहिँ हाम्रो होइन, वी क्यान सल्भ द प्रब्लम इन युनिटी भनेर लेख्न सक्नुहुन्छ। द्याट क्यान बी वान मोरल अफ द स्टोरी। त्यसै गरी अर्को मोरल पनि तपाईँ आफै सोचेर लेख्न सक्नुहुन्छ। सो यो भिडियोमा चाहिँ हामीले के पढ्यौँ भन्दाखेरि चाहिँ हाउ टु राइट अ स्टोरी, सर्ट स्टोरी पढ्यौँ होइन। यसको इसेन्सियल के हो, क्यारेक्टर के हो, सेटिङ के हो, प्लट के हो, कन्फ्लिक्ट अर प्रब्लम के हो, एक्सन के हो, रिजोल्युसन के हो, र यिनीहरूकोबाट हामीले कसरी स्टोरीलाई प्लट गर्ने, कसरी स्टोरीलाई बिल्डअप गर्ने, कसरी हामीले स्टोरीलाई बिगिन गर्न सक्छौँ होइन, कसरी हामीले स्टोरीलाई इन गर्न सक्छौँ हो, यो पोइन्टहरू चाहिँ हामीले आजको भिडियोमा पढ्यौँ। र आशा छ तपाईँहरूलाई अब स्टोरी कसरी लेख्ने भन्ने आइडिया हुन्छ। सो तपाईँहरूले आफ्नो होमवर्क पनि मजाले गर्नुहोला। र आगामी भिडियोमा हामी इङ्ग्लिसको अझै अरू टपिकहरू लिएर आउने नै छौँ। त्यतिसम्मको लागि बिदा दिनुहोस्। Have a great day everyone. Thank you.